कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरू आज हामीसँग स्टुडियोमा अतिथिमा हुनुहुन्छ समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता युवराज सफल आजको कार्यक्रमभित्र हामी भर्खरै मात्रै गृहमन्त्रीबाट विस्थापन हुनुभएका रवि लामी छानेको बारेमा छलफल गर्दैछौँ रवि लामी छानेलाई जसरी नागरिकताको बारेमा सर्वोच्च अदालतबाट जस्तो प्रकारको फैसला दिइएको छ आम नागरिकमा कानुनका बारेमा धेरै बहसहरू भइरहेका छन् न्यायको पक्षमा राज्य हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न दशकौँदेखि निकै पेचिलो बनेको छ युवराज सफल सफलले उठाएको यो विषय नेपाली समाजले कसरी लिएको छ आज युवराज सफलमाथि विभिन्न प्रकारका हमलाहरू भइरहेका छन् यसको कारण के हो न्यायका निम्ति लड्ने एकजना जिम्मेवार नागरिकले यो देशमा कस्तो प्रकारको पीडा भोग्नुपर्छ या उहाँले उठाएको कदमभित्र के के विषयहरू कसरी प्रभावित भएका छन् यो विषयमा आज हामी केन्द्रित हुन खोजिरहेका छौँ आजको जनताको प्रश्नमा मूलत न्यायको राज्य कसरी निर्माण हुन सक्छ यो विषयमा हामी गहिरी नै प्रयत्न गर्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत छ नमस्ते धन्यवाद समाजवादी केन्द्र नेपालको सर्वोच्च नेताका न् रूपमा यहाँले युवराज सफल भनेर एउटा नेताका रूपमा जो परिचय बनाउनु भएको थियो र छ आज आएर गृह गृहमन्त्रीसँगको तपाईँको <coughs> कानुनी लडाइँ उहाँले हिँडेको बाटोमा जहाँ कानुनको छिद्रहरू देखियो त्यसलाई करेक्सन गर्नुपर्छ भनेर यहाँलाई लाग्यो र सर्वोच्च अदालतसम्म जानुभयो र फैसला पनि तपाईँको पक्षमा भयो यो गृह मन्त्रीको पदै चैट बनाइदिनु भयो नि यहाँले किन यो बाटो हिँड्नुभयो यसको पछाडि उद्देश्य यहाँको के थियो त्यो प्राप्त भयो कि भएन यो मैले जितेको र म सफल भएको भनेर म स्वीकार गर्न चाहन्न किनभने म कानुनी राज्यको पक्षमा तपाईँले सुमै भन्नुभयो कानुन राज्यको पक्षमा छु कानुनको परिपालना सबैले गर्नुपर्छ त्यो सानो होस् ठुलो होस् भन्ने कुरा उहाँले नेपाली नागरिकता एकचोटि त्यागेर गएको के अरे स्वत कायम नरहेको ना नागरिकता यता आएर फेरि प्रयोग गर्नुभयो इलिगल काम गर्नुभयो भन्ने ठहर हाम्रो थियो जति लामो कुरा गरे पनि उहाँले नागरिकता पुनर्प्राप्ति नगरेको कुरा हो र उहाँले आज मात्रै नागरिकता पुन प्राप्ति गर्नुभएको छ हिमराज सफलले जुन बाटो हिँड्नुपर्छ जसरी जा जानुपर्छ भनेको थियो एउटा अनागरिक व्यक्तिलाई नागरिक लाग, बनाउनको लागि योगदान गर्ने मान्छेलाई अब यसलाई कसरी केरी बुझ्छन् त्यो मलाई थाहा छैन म कसैद्वारा परिचालित पनि पर थिइनँ र म नेपाली उहाँसँग मेरो केही दुश्मन पनि होइन मेरो भेटघाट पनि चिनजान पनि होइन नेपाली कानुनलाई चुनौती दिने त्यो दुस्साहस गरेको हुनाले त्यसलाई सबक सिकाउनु मेरो उद्देश्य थियो म त्यसमा सफल भएँ यो जित नेपालको संविधान नायकता ऐन निमावली र सिङ्गो नेपाली जनता हो तिन करोड नेपालीको जित हो रवि लामछानेको पनि जित हो त्यही अन्तर्गत आजकै दिन नागरिकता प्राप्त गर्नुभयो युवराज सफलले यदि उजुरी हालेको थिएन भने यदि सर्वोच्चमा गएको थिएन भने आज पनि रवि लामछानेमाथि अनागरिकको बिल्ला भेरिराखिन्थ्यो र सर्वोच्च अदालतले फैसला यदि ढिलो गरेको भए पनि रवि लामिछाने अनागरिकै हो भन्ने खालको भ्रमहरू आइराख्थ्यो आजबाट त उहाँ नेपाली नागरिक बन्नुभएको छ यो युवराज सफलको कारण भनेको तपाईँले त कानुनी हिसाबले उहाँलाई योगदान नै गर्नुभयो तर यसैभित्र मेरो प्रश्न के हो भने जस्तो देशको गृहमन्त्री भइसकेको मान्छे पार्टी निर्माण गरेर उहाँले <coughs> राष्ट्रिय स्वतन्त्र पार्टीबाट बिसौँजना माननीय जिउहरू पनि निर्वाचित भएर आउनुभयो राष्ट्रको एकदमै महत्त्वपूर्ण जिम्मेवारीमा गृहमन्त्री जस्तो गरौँको जिम्मेवारीमा उहाँ आफै पुग्नुभयो त देश हाँक्ने मान्छेहरूलाई हामीले पाठ सिकाइदिनु पर्ने कानुनको पाठ तपाईँ हामीले सिकाइदिनु पर्ने यो नेपाली समाजको विडम्बना के हो यो अब रवि लाम छाने भनेको एउटा स्टर्नबाजीमा रमाउने अन्तर्राष्ट्रिय क्वालिटीको ठग जस्तो व्यवहार गर्ने अरूलाई नाको डाँडे बाँच्छु भन्ने आफू अरूलाई नैतिकताको कुरा सकियो आफू अनैतिक हुने तिनको स्वभाव रहेछ उनले इमोसनल कुराहरू दुई चारजना जनताहरूलाई उद्धार गरेर चाहिँ भगवान बनेर उनले कानुनलाई हात लिँदै गए पटक पटक पहिला पनि चाहिँ उनलाई कानुनी दायरामा ल्याउन कोसिस हुँदा केपी ओलीले बचाए प्रेस काउन्सिलको प्रकरणमा बचा बचाए एउटा पत्रकारले रोँदै रोधै अन्तिम चरणमा पुग्दा करोडौँ रुपियाँ अर्बौँ रुपियाँ रवि लामछालेर कमाउँछ क्रसर व्यवसायबाट ल्याउँछ कन्सल्टेन्सीबाट ल्याउँछ फलाना ठाउँबाट ल्याउँछ भनेर आरोप लगाउँदै गर्दाखेरि हुँदै भनेर तँलाई कहीँ गए पनि हित हुँदैन भनेर बोल्दै गर्दाखेरि प्रमाण हेर्दाखेरि उसको विगत पहिलेदेखि नै विवादस्पद रहेको देखिन्छ उसको विगत हेर्दाखेरि यो दुई चार हजार बिस पचास हजार मान्छेलाई उफारेर इमोसनल ब्ल्याकमेलिङ गरेर हिजो अदालतबाट सफाई पाएको कुरा दुनियाँलाई थाहा छ यदि तपाईँ र म त्यो ठाउँमा थियौँ भने तपाईँको र हाम्रो पक्षमा को उफ्रिन जान्थ्यो उफ्रेकै भरमा अब यहाँ न्यायलाई पनि अन्याय बनाउने हो त त्यो कल्चरमा रवि लामछाने रहेछन् साँच्चै रवि लामछाने राम्रै मान्छे रहेछ क्यारे भनेर उनका अन्धो सपोर्टरहरूले यो उनको पद जानमा उनकै सपोर्टरको हात छन् अहिले पनि सुन्दैछ उनी चाहिँ नेपाली नागरिकता आज लिए त्यसमा स्वागत गर्छ सम्मान गर्छ मै हो रिटकर्ता गुनासो उजुरीकर्ता मुख्य मै हो मेरै पक्षमा फैसला आयो तर नागरिकता त उनले पाएँ नि मैले के पाएँ त मैले पाएँ नयाँ नजर आएको छ नायितामा नयाँ नजर आएको छ सर्वोच्चको न्यायाधीशहरूले पनि नयाँ गरिमामय चाहिँ एउटा योगदान गर्नुभएको छ कानुनी राज्य पाएको छ सबैको जित छ यसमा त यति भन्दै गर्दाखेरि रवि लाम छेनेका शुभचिन्तकहरू म माथि आइलाग्नुपर्ने जाइ लाग्नुपर्ने कारण के रहेछ यो यही कुरा चाहिँ बुझ्न कठिन भयो एउटा अनागरिकलाई नागरिक बनाउँदाखेरि मैले तेरो ज्यान मार्छु भनेर धम्की मैले खेप्नु खेप्नुपर्ने तपाईँलाई धम्की आइरहेको छ आइरहेको छ म्यासेजमा आएको छ तपाईँ हेर्नुहुन्छ म देखाइदिन्छु फोनबाट पनि आएको छ फोनबाट पनि आएको छ श्रद्धाञ्जली दिएर चाहिँ रिप भनेर चाहिँ त्यस्तो मेरो चाहिँ मान ए भनेको तपाईँलाई ज्यान मार्ने सम्मको धम्की आइसकेको छ अब यसका विरुद्ध उजुरी दिनुहुन्छ के गर्नुहुन्छ यो विषयमा मेरा वकिललाई म सोध्छु छलफल सोध्छु उहाँले कुरो बुझेको हो कि नबुझेको हो थाहा छैन मलाई तपाईँलाई किन त्यसो गरे जस्तो लाग्छ यो भगवान् हो भगवान्लाई किन उजोरी गरिस् भन्ने खालको उहाँ त भनाइ छ रविले मान्छे मारे पनि कहाँ मार्थ्यो राम्रो दाइले भन्ने खालको अन्ध सपोर्टर हो त्यो चाहिँ के किन हो कि यिनको बिर् के अरे दिमागमा बिर्को लागेको छैन जस्तो छ काैँटोमा घाम लागेको छैन जस्तो छ तर जनताको चेतनालाई पनि हामीले शङ्का <coughs> गर्ने कुरा त भएन रविलाई पनि एउटा प्रकारको समर्थन त प्राप्त भएको छ नि पार्टी मार्फत नेतृत्व यो समर्थनको कुरा विमर्थनको कुरा होइन नेपाली नागरिकमा बन्नुभएको थिएन आजबाट बन्नु भएको छ हुँ. अब कानुनमा त उजुरी गर्ने हो के गर्ने कसो त सबैलाई अधिकार हुन्छ नि त्यो पाएको अधिकारलाई मैले प्रयोग गरेँ हो नि त यदि म गलत थिएँ सर्वोच्चले जेल पठाउँदै म जान तयार थिएँ नि त त्यो खोइ मलाई नै थाहा था छैन था कि जसले अनागरिक र नागरिक बनायो त्यही मान्छेका विरुद्धमा किन लाग्छन् मान्छेहरू अचम्म रहेछ तर उहाँले पार्टी दर्ता गर्दा पनि त्यो नागरिकता गलत भएन अनि पार्टीको अध्यक्ष हुँदा सभापति हुँदा पनि त्यो नागरिकता गलत भएन गृहमन्त्री बन्दा पनि त्यो गलत भएन राज्यका ती सबै निकायले त्यही विषयलाई स्वीकार गरेर गए अन्त त त्यो गलत रहेछ भन्ने कुरा त अहिलेको फैसलाले पनि पुष्टि गर्यो तपाईँले नमागेको भयो थाहा हुँदैन थियो यो कुरा सही हो एकदम तर त्यो सबै निकायहरू चाहिँ किन मुख दर्शक भयो होला नि अब शक्ति सत्ताको प्रभाव भयो नि त भनेको डर थियो उनीहरूलाई डर थियो कोही लुटेराहरू थियो होला भ्रष्ट तस्कर माफिया रविसँग डराउँछ त देश देशका त्यत्रा संवैधानिक निकायहरू डराउँछ ब्ल्याकमेलिङ गरेर चाहिँ काम गरेको अवस्था कोही त्यस्ता फटेहरू थियो होला अथवा राजनीतिक नेताहरूले चाहिँ ठुल्ठुला नेताहरूले उसलाई दबाब दियो कि निर्वाचन आयोगहरूलाई विभिन्न निकायलाई त्यो त थाहा छैन त्यो रवि लामछानाले भन्नुपर्छ कि त्यो त्यो निकायका प्रमुखहरूले भन्नुपर्छ यो विषय यहाँबाट उम्किने छुट कसैलाई पनि छैन रविले जस्तो अमेरिकाको नागरिकता त्यागिसकेपछि मेरो पुरानो नागरिकता छँदैछ <laughs> त्यसैले काम चल्छ भनेर नायरता नबनाएको मात्रै त हो नि होइन गल्ती त त्यहाँनिर भएको हो नि तपाईँले मागेको कुरा पनि नै थियो प्रक्रिया पुरा गर्नु भएन उहाँले यही त माग्नु भएको हो नि तपाईँले अघि भनेको कुरा कानेर सही हो भने उहाँले आज नागरिकता प्राप्त गर्नुभयो आज कानुनी मान्छे बन्नुभयो त्यो कानुनी मान्छे बनाउन त यो घटनाले त सहयोग गर्यो असहयोग त गरेन त्यही बनाएको रवि राम छ एउटा अनागरिकलाई नागरिक बनायो भनेर आज चाहिँ श्रद्धाञ्जली लेख्ने म माथि खैरो खन्ने काम गर्दैछन् उहाँसँगै गलत रहेछ को सही रहेछ भने ती मान्छे किन चाहिँ चुप लाएर बसेका छन् म यही भन्छु मलाई कुनै रहर छैन तर मेरा बारेमा जसलाई नागरिक मैले बनाएँ दोस्रो पटक जसलाई मैले नागरिक बनाएँ त्यही मान्छे अझै पनि किन चुप छ भन्दाखेरि तिनै रवि लामछाले अराएका पालित पोषित मान्छे त होइनन् कतै होइन भने रवि लामछाले किन चाहिँ केही भन्न सक्दैनन् भने अझै गुन्डागर्दी गरेर चाहिँ सत्ता कब्जा गर्छु अझै डर डरतरासमा बाँच्छु भनिदिनु लागेको छ भने त्यसको हिसाब किताब जति मेरो बारेमा श्रद्धाञ्जली भन्छन् त्यति म स्ट्रङ हुन्छु जति मेरो खोइरो खन्छन् नि सिद्धि नै त्यति रविलाम छान्यो मेरो लडाइँ त त्यो भाँडे भुसँग होइन मेरो लडाइँ मालिकसँग हो नोकरसँग होइन जति उनले मलाई चाहिँ यस्तो त्यति म स्ट्रङ भएको छु एक डेढ हप्ताभित्रमा यसको रिजल्ट म देखाइदिन्छु यसको रिजल्ट युवराज सफरले देखाउँछ बोलेर होइन गरेर देखाउँछ भनेको के प्रक्रियामा कसरी अगाडि बढ्दै हुन्छ अब जस्तो समर्थकहरूले एक प्रकारको हमला त गरिरहेको कुनै प्रभाव गर्दैन एक हप्तादेखि दस दिनभित्रमा युवराज सफल गरेर देखाउँछ भनेको म जस्तो यो गर्छु त्यो गर्छु म भन्न चाहन्न हप्ता दस बिस दिनभित्रमा काम गरेको युवराज सफल बोल्ने मान्छे होइन गर्ने मान्छे हो त्यो गरेको रिपोर्ट म तपाईँको मिडियालाई जानकारी गराउँछु भनेको त्यो जो जो मान्छे अहिले गरी कानुनी बाटोमा इमोसनल बनेका छन् उनीहरूलाई तपाईँले परिणाम देखाइदिनुहुन्छ तिनीहरूलाई त बिचरा भन्छ म तिनीहरूसँग मेरो साइन सम्बन्धै छैन उनीहरू रवि लामसानीका पक्षमा बोल्दैछन् त्यसको पीडा भोग्ने जिम्माद त रवि लामसानी हो नि तिनको समर्थकसँग त मेरो केही लिन दिन छैन मलाई मतलब छैन जे गरे नि मलाई मतलब छैन प्रतिक्रिया त जुन खालि पनि आउन सक्छ परिणाम चाहिँ रवि लामचानले भोग्नुपर्छ हिजो अटेर भन्दाखेरि गुण्डागर्दी गर्दाखेरि सांसद पद गयो मै हिउँ भन्दाखेरि अरूको नाकको डाँडी भाँच्छु भन्दा उहाँले कसो आफ्नै नाकको डाँडी भाँच्छेन ना। अरूलाई घन्टी बजार तर्सो जसलाई आफै घन्टीदेखि तर्सेर भाग्नु पर्यो भने अबको रणनीति अबको परिणाम चाहिँ रवि लामी छानेले भोग्नुपर्छ न्यायको लागि लड्दाखेरि तिनका चाहिँ आसे पासेले गाली गर्ने गा धम्की दिने जिउँदो मान्छेलाई श्रद्धाञ्जली दिने तिनीहरूको जस्तो तुच्छ बोल्न मलाई पनि आउँछ तर म नेपाली नागरिकलाई तुच्छ वचन बोल्दिनँ त्यो मेरो राइटको कुरा होइन यो हामी हामी यो समस्याको पोको फुकाउँदैछौँ नि जस्तो प्रकारको हामीसँग समस्या रह्यो हजुर अब यो विषय अहिले तातो बहसको विषय भएर पनि हामी छलफल गरिरहेका छौँ तपाईँ आफै पीडक पनि हुनुहुन्छ एक प्रकारले हो न्याय पाए पनि पीडक पनि हुनु राज्य हजुरले अलिक धेरै कुरा गर्नुभयो संसारमा सरकारवादी मुद्दामा राज्य चाहिँ त्यसलाई सहयोग गर्नुपर्छ राज्यले हाम्रो यहाँ त सबै संयन्त्र मेरो विरुद्धमा लाग्यो यहाँका प्रधानमन्त्री विपक्षी दलका नेताको चाहिँ सहयोग रह्यो उहाँकै पालामा नायकता छानबिन गर्न पत्र काटिया थियो ओली प्रचण्डदेखि लिएर यी भयभरका ठगबन्धनका डाका नाइकीहरू यी फटाहरू देशद्रोहीहरू युवराज सफलका विरुद्धमा उभियो अमेरिका उभियो युरोपियन युनियन उभियो सिङ्गो संसार युवराज सफलका विरुद्धमा उभियो युवराज सफलले त्यति गर्दा पनि हिम्मत हारेन त्यति मात्रै होइन सर्वोच्च अदालतका न्यायाधीशहरूलाई धम्की दिने ब्ल्याकमेलिङ गर्ने दुनियाँ महाअभियोग लगाउँछु भनेर तर्साउने दृश्य अदृश्य नैतिक अनैतिक रूपमा ओली प्रचण्डहरूले चाहिँ धम्की दिन थालेका थिए तर नेपालको सर्वोच्च अदालतका न्यायाधीशहरूले जुन फैसला गर्नुभयो जसरी म एक पाइलो नअटिकन अगाडि बढेँ त्यसै गरी उहाँले पनि न्यायालय बिकाउमा छैन भनेको यो मुद्दा चलिरहेको बेलामा तपाईँमाथि त्यो खालको धम्की पनि आइरहेको थियो फिर्ता लिनका लागि फिर्ता लिनु त भनेको गृहमन्त्रीलाई जसरी पनि जोगाउने भन्नेमा उहाँहरू एकदम नत्र भने युवराज सफल ल्याएको रिट खारेज गर्नुपर्छ भन्ने भनेको त्यसमा जस्तो तपाईँले त्यो तथ्यहरू पनि हाम्रा दर्शकलाई बाँड्न सक्नुहुन्छ प्रचण्डले या ओलीले तपाईँमाथि धम्क्याएको भन्ने त्यस्तो पुष्टि हुने कुनै आधार छ उनीहरूले आफूले त किन भन्नु पर्यो र यो देशको प्रधानमन्त्री को, को छ पुष्पम दाल प्रचण्ड अनि सरकारको प्रधानमन्त्री छ गृह सचिव या गृह मन्त्रालय गृह सचिवजीलाई व्यक्तिगत रूपमा केही पनि भन्न चाहन्न किनभने त्यो छानबिन गर्न आदेश दिने मान्छे नै गृह सचिव हो अहिलेको विनोद कुमार सिंह उहाँलाई मैले बिहान पनि फोन गरेँ उहाँलाई नमस्कार गर्छु र काठमाडौँको स्टुडियो हो जिउँदो मान्छे तपाईँ तपाईँले छानबिन गर्न पत्र कार्नु भने म धन्यवाद दिएको थिएँ पछि रवि लामछाने मन्त्री भएपछि स्वार्थको द्वन्द्वको सिद्धान्तमा आएर केही पनि काम अगाडि बढेन त्यसले गर्दाखेरि निर्वाचन आयोगले रिट खारेज हुनुपर्छ भनौँ अग दैया लाग्दैन भनौँ भए भरका निकायहरू महानधिवक्ता सहन्याधिवक्ता समेत एउटा अनागरिकलाई अझै अनागरिक बनाउनुपर्छ अनागरिक भएरै शासन सत्ता गर्न पाउनुपर्छ भन्ने hmm. पक्षमा लागे तिनलाई फाँसी दिइन्छ यदि म यो देशको शासक हुन्छु भने तिनीहरूलाई एकैचोटि खुल्ला मञ्च लगेर फाँसी मिल्न सक्छ त्यति आक्रोश मलाई पनि छ नाथुराम गोडसे किन जन्मिँदैन नेपालमा आधुनिक नाथुराम गोडसे जन्मेर यी गद्दारहरूलाई फाँसी दिनुपर्छ कि पर्दैन पर ओली प्रचण्ड साम्राज्यवादी विस्तारवादीका नायकीहरूसँग मेरो प्रश्न हो एउटा व्यक्तिलाई नागरिक बनाउनु पर्छ नागरिक बनाउ सिस्टम फलो गर भन्दा मैले धम्की उ गर्नुपर्ने म भन्न चाहन्छु राष्ट्रवादी क्रान्तिकारी जनताहरूलाई हतियार उठाएर तिनको हत्या गर मलाई कसैले हत्या गर भनेर भन्छ भने न्यायको पक्षमा बोल्दा कानुनको पक्षमा बोल्दा यदि कसैले टाउको दुखाउँछ भने अवरोध गर्छ भने गोडसे बनेर तिनको हत्या गर किन जन्मिँदैन यहाँ यो मेरो विद्रोहको स्वर हो किनभने मैले त मेरो घरको लागि गाडीको लागि पद प्रतिष्ठाको लागि लडेको थिइनँ नि त तर तपाईँ न्यायको लागि लड्ने मान्छेले राज्यका नेतृत्वहरूलाई चाहिँ रा, हत्या गर भनेर आह्वान गर्ने कुरा गर्छु मेरो हत्या गर किन भनेर भन्छ त्यो गलत हो अनागरिकलाई किन चाहिँ तपाईँको चाहिँ अझै पनि सपोर्ट गर्छ तपाईँलाई हत्या गर कसैले भन्छ भने त्यसलाई कानुनी कारवाही हुनुपर्छ तर तपाईँ आफैले आह्वान गर्ने कुरा चाहिँ कतिको मानवीय हो त मानवीय होइन मलाई पनि आक्रोश आउँछ पीडा आउँछ तो तो प्रेसर भएको कारण यदि मैले कसैलाई मार भनेकै आधारमा यदि मलाई कसैले पक्रिन्छ भने म जेल जान तयार छु त्योभन्दा अघि सत्र हजारमा पाँच हजार मारेको जिम्मा लिने प्रचण्ड जेल जान्छ कि जाँदैन रौतहटमा उन्तिसजना निर्दोष मान्छेको हत्या गर्ने उपेन्द्र यादव जेल जान्छ कि जाँदैन प्रश्न त्यो अब यसमा हामीले न्याय कसरी पाउने त केमा हिज सशस्त्र मारिए तपाईँ अब यो कानुनको बाटोमा त तिसक्नुभयो कुरै गर्ने हो भने मान्छे मारेर छोड्दो रहेछ त युवराज सफाले पनि नेपालका टप भ्रष्ट तस्कर माफियालाई गोली हान्देर आत्मघाती विस्फोट गराएर युवराज सफाले मारिदियो भने मार्न लगायो भने युवराज सफालाई के कारवाही हुन्छ जसले मार्यो मार्यो मान्छे नमारिकन नेता बनिँदो रहन्छ अनि त्यो न्याय हामीले पाउन सक्दैनौँ अब हो यो देखियो किनकि एउटा न्यायको लागि लडेको मान्छेले तपाईँले न्याय पाउनु नि एउटा सरकार एउटा सरकारले मलाई सहयोग गर्नुपर्ने ठाउँ सरकार चाहिँ डाकाको हातमा भ्रष्ट माफियाको हातमा सरकार गएपछि एउटा व्यक्तिलाई चाहिँ व्यक्तिका विरुद्धमा लाग्ने त्यस्तालाई नमारेर त्यस्तालाई सफाया नगरेर के गर्ने त होइन भने सरकारले त सहयोग गर्नुपर्थ्यो नि त यसको अर्थ तपाईँले भनेको कुरा के भन्छ भने हत्या हिंसामा हामी विश्वास गर्दैनौँ बाध्य पारेको ओली र प्रचण्डले हो बाध्य पारेको रवि लामिछाने जस्तो नालायक देशद्रोही मान्छेले हो ऊ उस सुशासनको कुरा गर्छ ऊ सिस्टमको कुरा गर्छ तर आफै चोर डाका भएर किन हेरि हिँडिरहेको अवस्था छ तिनले सम्झाउन सक्दैन तिनको कार्यकर्तालाई यो समस्याभित्र मैले एउटा कठोर प्रश्न चाहिँ यहाँलाई सोध्न के छुटाउनु हुँदैन जस्तो लाग्छ भने हजुर नेपाली समाजको समस्याको बारेमा हामी सबै जानकार छौँ एकदम हिजो प्रचण्ड र देउबाको बिचमा जस्तो प्रकारको तिक्तता रह्यो सशस्त्र द्वन्द्वको बेलामा हजुर टाउकाको मोल तोका तोक भयो नि ती दुईजना मान्छेको त्यो सङ्घर्षले नेपाली समाज कहाँ पुग्यो आज हामी हजारौँ मान्छे मरे भनेर त्यो रेकर्ड बनाउन बाध्य भयौँ बन। एकदम आज रवि र रा तपाईँको बिचमा जस्तो प्रकारको द्वन्द्व देखिएको छ नि कतै यसले अर्को रक्त मुछेल युद्ध त गराउँदैन नेपालमा त्यो द्वन्द्वको बाटो हामी किन हिँड्ने हो त्यो द्वन्द्वको बाटोमा त रवि लामे छानेका समर्थकहरू लागिरहेका छन् कानुनको अगाडि मैले सर्वोच्च अदालतमा रविलाई नागरिक बनाउनको लागि म जाँदाखेरि युवराज सफलले ज्यान माने धम्की खानुपर्ने युवराज सफलको चाहिँ अपमान गर्नुपर्ने यदि तिनले युद्ध घोषणा गरेका हुन् भने युवराज सफल पनि युद्ध घोषणा गर्न तयार छ आधुनिक जेलेन्सीको विरुद्धमा हतियार उठाउन युवराज सफल तयार छ रवि लामी औकात छ त्यो ठेक्न सक्छन् उनले भनेको रविलाई तपाईँले जेलेन्स्की भन्नुभयो आधुनिक जेलेन्स्की होइन भने कसरी हो जसरी युक्रेनमा आज एउटा कमेडियनलाई राष्ट्रपति बनाइदिए अमेरिका र युरोपियन कन्ट्रीको गुलाम भनेर रसियाका विरुद्धमा धावा बोल्यो युक्रेन खरानी भएको छ आज त्यस्तै चिनका विरुद्धमा भारतका विरुद्धमा नर्थ कोरियाका विरुद्धमा जासुसी गर्नको लागि अमेरिकाले तपाईँको चाहिँ त्यो खालको चाहिँ कुरा गरेको छ अस्ति चार दिन अगाडि मात्रै अमेरिकी राजदूतसँग रवि लामिछानेको भेटवार्ता भएको छ होइन केपी ओली प्रचण्ड र अमेरिकी राजदूत रवि मिलेर रा। नागरिकता गएर के भयो तल हामी अहिले फेरि चाहिँ नागरिकता भइसकेपछि मन्त्री बनाउँछौँ भनेको छ पासपोर्ट काण्डको जाहरी दर्ता छ हुन लागेको छ गुनासो दर्ता छ त्यस्तो मान्छे गृहमन्त्री बन्न मिल्छ अमेरिका युरोपको पक्षमा काम गर्ने चिन भारत रसियाको विरुद्धमा जासुसी गर्ने त्यस्तो मान्छेलाई कुनै पनि बेलामा कुनै पनि बेलामा त्यस्तो शक्ति केन्द्रको विरुद्धमा जानेलाई त्यस्तोलाई कसैले कुनै पनि बेलामा हत्या गर्न सक्छ यो नहोस् भनेर मैले नागरिक बनाएको त्यसैले पनि चार पाँच वर्ष रवि लामछानेलाई शान्त ठाउँमा अध्ययन गर्ने देश चिन्ने जनता चिन्ने एउटा प्लान बनाउने ठाउँमा लगेर राखिदिनुपर्छ त्यो मामा गरौँ उनको लागि विकल्प जस्तो रविले अहिले नागरिकता प्राप्त गरिसकेपछि अब चुनाव लड्न मिल्यो उपचुनाव भयो भने पनि चुनाव लड्न त मिल्यो उनी लड्दैनन् मिल्दैन मिल्दैन किन मिल्दैन फौजदारी कसुरमा चाहिँ उसको जाहारी दर्ता गुनासो उजुरी दर्ता छ प्रहरीले अनुसन्धान गरेको छ त्यसको फैसला आयो भने चाहिँ मिल्यो मिल्दैन लेखेर राख्नुहोस् रवि लामिछानेको अबको चार पाँच वर्ष रवि लामिछानेको नेपाली राजनीतिमा ने कहीँ कतै अस्तित्व रहने छैन किन कानुनी हिसाबले सम्भव छैन त्यो सम्भव छैन एउटा फौजदारी कसुर गरेको व्यक्तिलाई कसरी तपाईँ चाहिँ एउटा जनताको प्रतिनिधिको लागि चाहिँ तपाईँ हुनसक्छ भन्नुहुन्छ अनि हिजो अनागरिक हुँदा त सम्भव भयो गृहमन्त्री बन्न होला अहिले त नागरिकता भइसक्यो तपाईँले त्यो बाटो दिनुभयो पुरो नागरिकताको होइन नागरिकता त लिएर त हामीले दिलाएको हो रौजगारी भनेको चितवनको काण्डको कुरा गर्नुभएको हो होइन उनको पासपोर्ट डबल लिएका छन् नागरिकता डबल लिएको उनले स्वीकार गरेका छन् पासपोर्ट डबल लिएको स्वीकार गरेका छन् त्यसको कसुर बापत उनी मामा गएर जानुपर्छ यो उनको लागि अवसर हो त्यो मुद्दा अहिले चलिरहेको छ ओ मुद्दा एकदम छ त्यसमा तपाईँ पनि हुनुहुन्छ उजुरकर्ता मेन उजुरी गर्दै म हिटकर्ता पनि भनेको त्यो फैसला हुन बाँकी रह्यो प्रहरी भयो प्रहरीमा अनुसन्धान भइराखेको छ सर्वोच्च अदालतमा हामीले तपाईँको चाहिँ ऊ अयोग्य भन्ने कुरा एउटा पहिलो मुख्य माग हो हाम्रो अयोग्य भने त सक्यो नि भयो नि त अयोग्य हो अब त्यसपछि निर्वाचन कसुरका कुराहरू पासपोर्ट काण्डहरू त्यो पनि थिए तर त्यसै किन फैसला आउने भन्दा अहिले चाहिँ संक्षिप्त फैसला आएको छ गुणापाठ हुन बाँकी छ त्यही भएर चार पाँच वर्ष लामो छानेको चाहिँ खैरात छैन कहाँ उसको काम छैन उनी यदि सुरक्षित बसेनन् भने अनेक बाहनामा जसरी इन्डियाबाट मान्छे आएर तैँले चाहिँ नक्कली नोटको कारोबार गरिस् भन्दै धमाधम मान्छे मारेको थाहा छ था तपाईँलाई कतिपयको दोषीको थाहा छैन त्यसै गरी अब एमसिसी पास प्रचण्ड ओलीले के षड्यन्त्र गरेका छन् भने एमसिसीमा पनि अपजस नआओस् करोडौँ खाएर यिनीहरूले एमसिसी पास गरे रवि लामचानेले एमसिसीबाट एक रुपियाँ पनि सुँगेन यसमा आरोप लाउन चाहँदैन विरोध पनि एकचोटि विरोध गर्नुभएको थियो उहाँले तर अहिले एमसिसी कार्यान्वयन गर्न गृहमन्त्री रविलाई बनाइदिने जनताले त रविका विरुद्धमा देखिहाल्नु कुलमान र रविका चाहिँ पुत्ला जलेको तपाईँलाई थाहा छ सिन्धुपाल्चोकमा त्यस्तो भयो देशभरि यिनका विरुद्धमा राम्रो मान्छेलाई बदनाम गर्नलाई अब पुत्ला जलाउने काम गर्छन् अब हेर्नुहोस् यिनले रविलाई गृहमन्त्री बनाइदिन्छन् अनि उसले चाहिँ नायिता विधेयक भने उसैले लेप्चा हालिदिन्छ अनि कहाँ हामीले हाम्रो एमाले गरे हो र त्यो बेला हाम्रो माओवादीले गरे हो र हाम्रो राप्रपाले गरे हो र यो कसले गरौँ रवि लाम छेनाले को थियो गृहमन्त्री रवि लामछेना थियो कसको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो बदनाम बनाइदिन्छन् अनि अमेरिकाको अमेरिकाले प्र तपाईँको चाहिँ युरोपले जासुसी गर्न लगाउँछ अनि जासुसी गर्ने त्यसपछि कसैको देशका विरुद्धमा दाना पानी खाएर जासुसी गर्न थाल्यो भने त्यसको मृत्यु कुकुरको जस्तो हुन्छ कि हामी जस्तो राष्ट्रवादी हुनु पर्यो हामी कसैको नुन पनि खाँदैनौँ हामी कसैको नुनको सोझो पनि गर्दैनौँ त्यही भएर रवि लामा चाहिँ जुनसुकै बेलामा अनेक बाहनामा सिद्ध्याउन सक्छन् देशी विदेशी शक्तिले सिद्ध्याउन सक्छ तपाईँले एउटा अर्को खुलासामा गर्दैछु सिके राउत कुनै बेला विखण्डनको गतिविधिमा थिए तिनी किन त्यति चाँडो ओली सरकारमा आए के अरे शान्तिपूर्ण मूलधारमा आए विखण्डनको गतिविधि त्यागेर भन्नुहुन्छ भने उनले नेपालको तराई टोक्र्याउने र भारतको पनि केही भूभागहरू टोक्र्याउने र त्यहाँ एउटा राज्य बनाउने अमेरिका र युरोपियन युनियनको योजनामा उनी कारण गर्न लागेका थिए यदि तिनी त्यसरी ओलीको शरणमा नगाएको भएदेखि सिकेँ राउतको त्यो हप्ता दस दिनभित्र हत्या हुनेवाला थियो त्यो सूचना मसँग थियो त्यही भएर रातारात हुने रात चाहिँ पार्टी खोले अहिले त्यस्ता गतिविधि पनि छैन नेपालको संविधान मान्नुभयो हो okay किन तर त्यो विषय किन यहाँले सार्वजनिक गर्नु भएन त त्यो बेलामा मैले भनेको थिएँ हाइलाइट भएन प्रसङ्ग परेन भनेको सिके राउतको हत्या हुँदै थियो हो शान्ति प्रक्रियामा नआएको भए हो हुँदै थियो त्यो सूचना तपाईँसँग थियो त्यो सूचना अहिले पनि छ तपाईँसँग मैले भनिसकेँ त केही त्यही भएर मौखिक रूपमा भन्नुभएको छ त्यसको केही रेकर्डहरू होला नि त कहाँ के भएको थियो भन्ने कुरा होइन त्यो रेकर्ड किन चाहियो त्यो रेकर्ड चाहिएन त्यसको साँच्ची तपाईँ आफै हुनु हो रातारात तपाईँको चाहिँ उहाँ किन आउनु भन्दाखेरि अस्तित्व रक्षा लागि अहिले संविधानको विरोधमा सिक्के रावतले बोलेको थाहा छैन मलाई विरोध गर्नुभएको छैन म नेपालको कानुन अनुसारको तपाईँको चाहिँ अगाडि बढ्नु भएको छ सांसद बन्नु भएको छ भनेको योजनामै उहाँलाई ल्याइयो भन्ने यहाँको बुझाइ हो अमेरिकाले प्रोडक्ट गरेर प्रोटेक्सन गरेको मान्छे हो सिक्के रावत अनि बाहिरबाट सञ्चालित भएका ती सबै नेताहरू राज्य तहसम्म आइपुग्ने अनि तपाईँ जस्तो जनताका लागि राष्ट्रका लागि लडेको छु भन्ने मान्छे चाहिँ तल बसेर उनीहरूसँग चाहिँ माग्नुपर्ने यो अवस्था किन मैले मागेको छैन न्याय त माग्नु भयो नि न्याय मागेको हो न्याय मागे खोजेको हो म कुनै न्याय माग्ने भिखारी होइन यो देश त रविको मात्रै होइन नि त युवरा सफलको पनि हो हो तर यहाँको शासकवर्गले कुरा बुझ्दैन नि त त्यसले गर्दाखेरि मैले के त्यो शासकै तपाईँ बन्ने ठाउँमा कसरी पुग्न सक्नु भएन मेरो प्रश्न यहाँनिर ने नेपालमा दक्षिणा र पश्चिमाको चाकरी गुलामी नगरिकन कोही पनि अगाडि बढ्न सक्दैन के दक्षिणा चाहियो कि पश्चिमा चाहियो एकदम यो बाहेक अरू सफल भएको मान्छे देखाउनुहोस् न दुईटा मात्रै विधि हो नेपालमा गर्ने मोहन वैद्य आजसम्म प्रधानमन्त्री राष्ट्रपति किन हुनु भएन नारिमान विजुचीले राष्ट्रपतिको अफर गर्दा पनि अस्ति स्वीकार गर्न्थ्यो अलग कुरा हो त्याग बलिदान देखाउनु भयो यी लगायत मोहन वैद्यहरूदेखि अरू विभिन्न मान्छे छन् चितबहाका कृषि दाईहरूकै कुरा गरौँ न एकचोटि केपीहरूले जेवाई उप प्रधानमन्त्री बनाइदिनु भयो उहाँलाई सहरी विकास मन्त्री बनाउनु भयो के अरे सहकारी मन्त्री बनाउनु भयो त्यो अलग कुरा हो जो राष्ट्रवादी धार हुन्छ उसलाई सत्तामा जान दिँदैन किनभने दक्षिणा र पश्चिमाको चाकरी गरेर तिनको डलर खायो तिनको स्वार्थ पुरा गर्यो भने रवि लामछाने जस्तो तिन महिना पनि हत्तै माथि गइन्छ होइन भने दुई सौ पचासौँ वर्षमा पनि हुन्छ तर राजनीति गर्नुको अर्थ सत्तामा जानैपर्छ सत्ता पाउनैपर्छ मन्त्री हुनैपर्छ भन्ने होइन तपाईँ सत्तामा नगएर पनि देशको लागि बोल्न सक्नुहुन्छ जस्तो म बोलिरहेको छु म को हो त मन्त्री हो सांसद हो राष्ट्रपति प्रधानमन्त्री को हो म कोही पनि होइन एउटा नागरिक हो सबैभन्दा ठुलो नागरिक हुँदो रहेछ भन्ने कुरो अस्ति रवि लामछाना केसले पुष्टि गरौँ सांसद गयो दुनियाँ गयो त के नागरिकता नभएर नयाँ नि त त्यही भएर सबभन्दा ठुलो संसार हो केही छ नि त्यो नागरिकता हो त्यो नेसनालिटी हो रहेछ नेसनालिटीलाई एउटा व्यक्तिले कसरी आमाले जन्मदेऊर्काय बढायो अलि ठुलो बनायो हप्तामा महिनामा एक छक मासु भात खान दिन सकेन भनेर छ छ महिनामा तिन तिन महिनामा कपडाहरू किनेर दिन सक्दैन भनेर एउटा हुर्किएको छोरोलाई खान सकेन त्यसको खल्तीमा आमाले पैसा राखिदिन सकेन भनेर आफ्नो आमालाई त्यागेर अर्कालाई आमा भन्ने रवि लामी छानेहरूले कुन नैतिकताले आज यो नेपालमा आउँदैछन् तिनीहरू एकचोटि नेसनालिटी त्याग्नु भने के हो ठिकै छ भन्दाखेरि पनि सिस्टम पुऱ्यायो आमा तपाईँले मलाई जन्म दिनुभयो हुर्काउनु भयो बढाउनु भयो यत्रो भाइ मैले खाना लाउन बस्न राम्ररी पाइनँ केही समय म फलानीलाई आमा भन्छु है पछि बिहा फर्केर आउँछ तपाईँलाई आमा नै भन्छु है म भनेर गएको भए त आमाले पनि हुन्छ आमालाई सोधको छैन आमालाई मतलब आमाको छातीमा लात हानेको छ होइन अनि पछि फेरि त्यही आमा चाहिँ रहेछ त अनि हिजो तिनका उकिलहरूले किन चाहिँ भनेको समि के अरे नायक त निमावली एघारको चाहिँ आकर्षित हुँदैन किन भनेको शरणार्थी किन बनाउन खोजेको रवि लामी त्यही कुरा मैले भनेको थिएँ हाम्रो अधिवक्ताहरूले अधिवक्ता पनि त्यही कुरा भन्नुभयो भनेको यो रवि नायिता नायिता निमावलीको एघार अनुसारै आज रविले नायिकता पुनर्प्राप्ति गरेका छन् माफ गर्नुहोस् मलाई किनभने यो तथ्यमा जानु नै रहेछ भने यो दुनियाँ नाटक किन गरिरहेको भनेको रविको एक्लै गल्ती होइन यो समूहको गल्ती हो रवि लामिछानेको हित नचाहने छाटुकारहरू भनेको रविको वरिपरि जो सहयोग गर्छु भन्छ तिनै मान्छेले रविलाई सिद्धि आउँछ तिनकै कारण हो ज्ञानेन्द्र सिद्धेका पनि तिनकै आँसेपासे प्रचण्ड सिद्धेका तिनकै आँसेपासे देउबा ओली सिद्धिएका तिनकै आसेपासेले सिद्ध्याओ आसेपासेहरू आफूलाई ओलीका हाँसेपासे छन् भने मै हो केपी ओली भने यस्तो गर्छन् ज्ञानेन्द्र शाह उनका आँसेपासे पनि आफैलाई मै हो राजा भन्ने सोध्छन् भनेको नेताका वरिपरि जो फेरो मार्नेहरू छन् ती नै राष्ट्रघाती छन् राष्ट्रघाती हुन् रवि ठिक छ रवि लाम्सालले कि त भन्नुपर्थ्यो हो मलाई जानकारी थिएन म सजाय भएको छु गर्छु भन्नुपर्थ्यो नि त उनले अध्यागमन विभागमा एउटा लेखेको पत्रमा मैले अमेरिकाको नागरिकता त्यागेँ त्यागेँ ना होइन कि त्याग्नलाई निवेदन दिएको छु यो निवेदन हो पैसा तिरेर रसिदियो हुन त यो विषयमा मैले नेपालको गृह मन्त्रालयलाई केही भन्नु पर्दैन अध्यागमन विभागलाई मैले केही भन्नु पर्दैन भनेर डाइरेक्ट लेखेको छ त्यो मान्छेले अनि हिजो निश्चय चाहिँदैन पुनर्प्राप्ति गर्नु पर्दैन भन्ने मान्छे आज आजका दिन भोलि पनि त्यहाँ जान सक्थ्यो होला नि त आजै रुँदै र कराउँदै लाइन बस्दै कि जानु पर्यो त अनि युवराज सफलले नागरिक बनाइदिने रवि लामी छाने हरिलट्ठकहरू डलर पछ्याउन खोज्नेहरू चाहिँ युवराज सफलको विरोध गर्ने म भन्छु पुत्ला जलाउ युवराज सफलको चोक चोकमा नेपाल बन्द गर गाउँ टोल बन्द गर भन रवि लामी छानेलाई अनागरिकबाट नागरिक बनाएर युवराज सफलले गलत गर्यो अहिले पनि दुई तिन वर्षभित्रमा रवि लामिछानेलाई राजनीतिक रूपमा सिध्याउने त्यसपछि भौतिक रूपमा सिध्याउने योजनामा विदेशी शक्ति केन्द्रहरू उसलाई मोहरा मतियार बनाउन खोजिरहेका छन् ओली प्रचण्ड मतियार बनेका छन् त्यो कुरो चाल पाएर रवि लामिछानेलाई बचाउनको लागि सर्वोच्चमा रिट हाल्न जाने युवा सफललाई विरोध गर्नु भनेको सत्य सरबेको देशमा यो चाहिँ विडम्बना हो म त रविकै पक्षको मान्छे हो उसलाई नायकता दिलाउने मान्छे हो अझ तँलाई सिध्याउँदैछन् दुई पाँच वर्ष सुरक्षित भनेको जेल हो बिपी कोइरालाले नेपाल बनाउने खाका जेलभित्र गएरेका थिए यस्ता कैयन धुरन्धर नेताहरू जेल बसेका छन् कसैलाई मारेको आरोपमा कसैलाई हत्या गरेको आरोपमा हामीले रविलाई जेल लान खोजेको होइन केही झिनामसिना कसुर आकर्षित हुने कसुर उहाँले गर्नुभयो त्यो बाबर तिन चार वर्ष प्लिज तपाईँको ज्यानको रक्षाको लागि भए पनि देश बनाउने चाहिँ एउटा तपाईँको चाहिँ योजना बनाउनको लागि भए पनि तपाईँ जानुहोस् जेलमा बस्नुहोस् पाँच वर्षपछि दुई त्याई बहुमत लिएर प्रधानमन्त्री बन्नुहोस् तर तपाईँले भने जस्तो न्यायको बाटो अगाडि बढ्यो भने त यहाँको माग अनुसार नै फैसला आए या प्रहरी प्रशासनले पनि तपाईँको फेभर गऱ्यो भने त ठिकै छ त्यो भएन भने के हुन्छ उनी मारिन्छन् उनको राजनीति दिन्छ जसरी भनेको रवि आफै मारिने आफ्नै कारणले हो कि कोही हत्या गर्ने तयारी गरिरहेको छ उनले एमसिसी सम्झौता कार्यान्वयन गर्नमा भूमिका खेल्यो भने राष्ट्रघाती नागरिकता विधेयक चाहिँ तपाईँको पारित गरे भने र पश्चिमाहरूको योजना अनुसारको चाहिँ उत्तरतिर र दक्षिणतिर या अरू कन्ट्रीका विरुद्धमा धावा बोल्यो भने कुनै पनि बेला रवि लामछानेको हत्या हुन्छ ए भनेको नागरिकताको केस एउटा हुनसक्छ एउटा एमसिसीको केस हुनसक्छ अर्को पश्चिमाहरूको प्रयोग ओ, यो तिनवटा कुरामा रवि चुक्नु हुँदैन चुकेको खण्डमा भौतिक रूपमा पनि समाप्त हुने खतरा रहन्छ त्यही भएर उनको भनेको यो तपाईँको अनुमान मात्रै हो कि त्यस्तो केही सङ्केतहरू पनि छन् अमेरिकी राजदूतसँग भेट गरेको चार दिन अगाडि त्यो त सम्बन्धको oh, पुरानो भयो उनीहरू अहिले अब प्रचण्डले छ महिना गृहमन्त्री बनाउँदैछन् रे फेरि लाउँछन् यसलाई फेरि एकपटक अँ त्यो बिचमा विवादित बनाइदिने त्यो बेला पनि त निर्वाचन आयोगमा चाहिँ उजुरी आउँदाखेरि थाहा पाइ पाइकन चाहिँ छोटो छोटो यसलाई फसाउनु छ भने होइन ना र नागरिकता लिइसकेपछि एउटा नेपाली नागरिकलाई राज्यले मन्त्री बनायो भने त त्यसलाई षड्यन्त्रका रूपमा लिने या चाहिँ होइन जसको पासपोर्टको अनुसन्धान चल्दैछ मान्छे मुद्दा भएको कारणलेबाट अन्तिम फैसला आइसकेको छैन अहिले त रवि लामी छाने अनागरिक हुन् किनकि सांसद मन्त्री पदको लागि अयोग्य भने चाहिँ गएको पूर्ण फैसला आएको छैन विस्तृत फैसलाको पाठ पूर्ण पाठ आइसकेको छैन त्यो अनागरिकले दर्ता गरेको पार्टी चाहिँ के हुन्छ यो विषयमा अहिले त्यो लिगल हुन्छ यो विषयमा अहिले म प्रतिक्रिया दिन चाहन्न हाम्रो विषय तपाईँ त कानुनको बाटोमा हुन्छ मैले भन्दैछु हाम्रो विषय रवि लामिछानेको पार्टी इलिगल कि सांसद इलिगल भन्ने होइन अहिलेसम्मको अवस्था हेर्दाखेरि रवि रवि लामचानेले चाहिँ तपाईँको चाहिँ उहाँले जे गर्नुभयो उहाँले ठिक गर्नुभयो भने उहाँसँग व्यक्तिगत रूपमा चाहिँ उहाँले कन्नी कमजोरी गरेको भन्ने हो हामीले पार्टीतिर अहिले आँखा लगाएको छैनौँ तर भन्न सकिँदैन तर यस्तो योजना पनि अहिले केही छैन तर भन्न सकिनँ भर छैन एउटा इलिगल व्यक्तिले खोलेको पार्टी उहाँकै सिग्नेचर गरेर सांसद हुनेहरू उहाँकै सिग्नेचर दल दर्ता भएको छ मेन नायिकै इलिगल भने त्यो के हुन्छ सवाल हो मेरो अर्थ त्यो सिद्धि आउनुपर्छ भन्ने होइन किनभने सुन रवि लामचानले गल्ती गर्यो होला तर प्रायश्चित पनि गरे अनि स्वीकारे नायिता पनि पाएँ तर त्यो चौध लाख एउटा क्लोज चौध लाख मतदातालाई के भन्ने त अब तेह्र चौध लाख मतदातालाई के भन्ने अब भन्नु चाहिँ के पर्ने हो खास रवि लामा देखाइमा रवि लामिछानेले ठगे होइन त्यो मतदातालाई त रविले पनि त केही भन्नु पर्ला नि होइन रवि लामिछानेले मलाई डुबायो भन्ने कि मैले गल्ती गरेँ भन्ने त त्यो त उनले के भन्छ उनको नैतिकता कुरा हो म भन्छु कि रवि लामिछानेले जनतालाई ठगे मतदातालाई ठगे भनेको माफी माग्नु पर्यो रविले त्यो उनले भन्ने कुरा हो मे, मेरो कुरा होइन मैले केही भन्नु नै छैन तर उनले ठगे नि त उनले ठगे कानुन हातले सर्वोच्चले चाहिँ स्वीकार गरे भनेर कुरा स्वीकार सबै कुरा स्वीकार गरे नि त उनले त्यस्ता मान्छेलाई जिताउने कस्तो रहेछ त मतदाताको दिमाग के रहेछ त आज अहिले उहाँहरू मलाई गाली गर्नुहुन्छ भेट्यो भने तँलाई काट्छु मार्छु आगो लाउँछु भन्नुहुन्छ जसले तिनको मालिकलाई नागरिक बनाए त्यसलाई आगो लाउने हिम्मत छ भने प्रचण्ड ओलीलाई भेटेर आगो लाउन मैले त उनीहरूबाट पनि खोसेर रविलाई जबरजस्ती लगेर सर्वोच्चमा लगेर केस हालेर नागरिकता नागरिक बनाइदिएँ नागरिक त बना मैले तर सतीले सरापेको देश हो या राम्रो गर्नेको भलो हुँदैन त भन्दैमा यो तपाईँको निराशाको अभिव्यक्ति हो कि आक्रोशको मात्रै अभिव्यक्ति हो निराशा पनि होइन आक्रोश पनि होइन दुइटै होइन के हो, हो त यो यो सत्य हो सत्य तितो हुन्छ सत्य तितो हुन्छ भनेको निराशा र आक्रोश भन्दा तपाईँ माथि हुनुहुन्छ म मा माथि छु यदि निराशाकै कुरो गर्ने हो तर गाली खाँदाखेरि म उहिले सुसाइड गरिसकेँ तपाईँलाई विश्वास र शङ्का दुइटै गर्ने सुविधा हामीलाई छ एकदम माथि शङ्काको सुविधा पनि हामीलाई छ छ न्याय मरेको देश भनेर धेरै पक्षहरू अहिले आन्दोलनमा छन् धेरै मान्छेहरू यो तपाईँले भोगिसक्नु भएको छ तपाईँ हामी सबै भुक्त भोगी केसमा थुप्रै केसहरू छन् थुप्रै केसहरू छन् हिजो आन्दोलनका केसहरू छन् पार्टीका केसहरू छन् व्यक्तिका केसहरू छन् अख्तियाका केसहरू छन् सर्वोच्चमा न्यायाधीशकै केसहरू छन् प्रधान न्यायाधीशकै केसहरू छन् न्याय मरेको देश भनिएको ठाउँमा युवराज सफललाई यत्रो न्यायालयको सपोर्ट तपाईँको यो पावरको पछाडि के छ सबभन्दा ठुलो कुरा दम चाहिँ केमा छ भने नेपालको संविधानको धारा एघार र धारा तेह्र मेरो पहिलो शक्ति हो धारा एघारले के भन्छ दुई हजार बहत्तर सालको संविधान जारी हुँदाका बखत नेपालमा हुँदाका बखत त्योभन्दा अगाडि जारी हुनुभन्दा अगाडि प्रारम्भ हुनुभन्दा अगाडि नेपालको नागरिकता लिएका लिएका र दुई हजार बहत्तर सालको संविधान जारी हुँदाका बखत सोह्र वर्ष उमेर पुगेका व्यक्तिहरू नेपाली नागरिक हुनेछ भनेको छ अब पचास सालमा नायिता लिएँ लामिसानेले तपाईँले नायिका लिनुभएको छ कतिचोटि लिनुभयो भन्नुहोस् न तपाईँलाई सोधेँ मैले एकचोटि रवि लामिसानेले एकचोटि नायिका कहिले लिएँ दुई हजार पचास सालमा त्यो कहिले गयो सत्तरी साल फागुन नौ गते गयो उहाँको गयो नि होइन गयो गइसकेपछि अनि उताको नागरिकता त्यागेको भन्ने छ अर्को एउटा खुलासामा गर्दैछु रवि लामि छानेले आज अमेरिकाको नागरिकता त्याग गरेको निस्सा देखाएर कानुनसम्म तरिकाले नेपालको नागरिकताको नागरिकता लिएछन् हामीले जुन नियमावली अनुसार पर्दैन उनीहरूको वकिल भन्दै उनी भन्दै थिए हामीले भनेकै पक्षमा लिनुभयो एकदम नमस्कार गर्छु म स्वागत गर्छु नयाँ नेपाली नागरिकलाई म स्वागत गरिसकेँ तर उहाँले जो निस्सा छ त्यो निस्सा अमेरिकाको हजुरलाई म सोध्छु हजुर पत्रकार हुनुहुन्छ हजुरले पनि खोज पत्र पत्रकारिता गर्नुपर्छ हजुरलाई म टपिक दिँदैछु म पनि गर्छु अमेरिकाको गृह मन्त्रालयले गृहकै आन्तरिकीय मन्त्रालय छ त्यो मन्त्रालयले नेपालको गृह मन्त्रालयलाई मिनिस्टर रवि लामो छानेले यो डेटको दिन अमेरिकाको नागरिकता र पासपोर्ट त्याग्नु भएकोले यसको जानकारी प्रमाणपत्रसहित पठाइएको छ भनेर अमेरिकाको कुनै निकायले नेपालको निकायले दिएको प्रमाण कोहीसँग छ त्यो दूतावासमा रेकर्ड हुनु पर्यो कम पनि ओह त्यो त्यो छैन गृहलाई छैन पराष्ट्रलाई छैन अध्यागलाई छैन सिडिओकारलाई छैन किन यो शङ्का मैले गरेको छु भने अस्सी पर्सेन्ट तिनले त्यो बनाएको डकुमेन्ट पनि फेक हो कि भन्ने शङ्काको सुई अनुसन्धानको सुई भनेको तपाईँ यो अनुसन्धान अगाडि बढ्नु भएको छ अस्ति दूतावास मार्फत खोज्ने प्रयास पनि गर्नुभएको छ त्यो स्रोतको बारेमा बारे बारे बताउन चाहन्न प्रयास मेरो इन्टेलिजेन्ट ब्युरो छ इन्टरनेसनल इन्टेलिजेन्ट ब्युरो मेरो आफ्नै अनुसन्धान गर्ने साथीहरू टिमहरू हुनुहुन्छ नेपालमा पनि हुन्छ बाहिर पनि हुनुहुन्छ संसारको जुनसुकै कुनामा सेकेन्ड मिनटभित्र मैले त्यो तथ्य ल्याउनुहुन्छ तथ्य सूचना ल्याउन सक्छु मैले भनेको अमेरिकाबाट त्यस्तो प्रकारको कानुनी उहाँले हैसियत प्राप्त गर्नु भएको रहेनछ खारेजीको भने त्यो कुरा सार्वजनिक गर्नुहुन्छ यहाँले गर्छु तर छिटै हुनेछ ठिक छ म अध्ययन अनुसन्धानको क्रममा छु बिस पर्सेन्टदेखि पच्चिस पर्सेन्ट बाँकी छ त्यो पुरा भएपछि यहाँले ल्याउँछु म मैले हजुरलाई किन त्यसको आधार चाहिँ म कसरी दिन सक्छु भने उनले अमेरिकामा बच्चाहरू छन् रवि लाम छनेका त्यो बच्चाहरू अठार वर्ष पुग्नुपर्छ कि गार्जेनले छोड्नको लागि अहिले कति वर्ष पुगेँ म त्यो अनुसन्धानको बाटोमा छु हामी त्यसपछि अर्को अमेरिकामा एक डलर तिर्न पनि यदि कसैलाई बाँकी छ भने क्लिन चिट भन्छ नि होइन तपाईँले कुनै कम्पनीको कर चुक्ता लिन जानु भने तपाईँलाई सबै कर तिराएर बल्ल अनि चुक्ता दिन्छ नि नभए तिराउँछ नि हो एक रुपियाँ यदि तिरेको छैन भने पनि एक डलर नतिरे पनि अमेरिकाले छोड्दैन त्यस्तालाई नागरिकता त्याग गरेर जान दिँदैन कानुनमा त काहीँ पनि छ एकदम यसपछि नेपाल जस्तो होइन नि त नेपाल ने अनागरिक गृहमन्त्री भयो नि त नेपाल ने छुट पायो नि त हामी त अचम्मक रहेछौँ नि त त्यसले गर्दाखेरि रवि लामी छानेले त्यो चाहिँ तपाईँको उहाँको विषयमा अस्तिसम्म केही अदालतहरू मुद्दा चलिरहेको चार पाँचवटा ब्याङ्कमा पैसा नतिरेको पन्ध्र बिस पच्चिस करोड जति चाहिँ नेपाली लगभग नतिरेको भन्ने निकट केही व्यक्तिहरूले त्यो सूचना मलाई गरेका छन् यो हिस्ट्रीले हेर्दाखेरि पनि र नेपाल सरकारको नेपाल प्रहरीले मेट्रो मेट्रोले नेपाल प्रहरीको हेड क्वार्टर हेड क्वार्टरले गिरी गिरियले परराष्ट्र परराष्ट्रले अमेरिकी एम्बेसीमा रवि लामछानेले नागरिकता त्याग गरेको प्रमाणहरू के हुन् ल्याऊ भन्दाखेरि आजको दिनसम्म अमेरिकन एम्बेसीले त्यो कुरा नेपालको निकायलाई दिन सकेको छैन माग्दाखेरि पनि पठाउँदाखेरि पनि त्यो पठाउन सकेको छैन र रवि लामछानेले पनि चुप्प लागेर यिनले चाहिँ केही नगरी यो लिग इलिगल भएर किन बस्यो भन्दाखेरि कतै तिनको त्यो निश्चय चाहिँ फेक भएर पनि चुब्लाएर बसेका हुन् कि अनि अहिले त बाध्य भएर चाहिँ पेस गर्न परेको हो कि भन्ने कुरो चाहिँ एउटा अनुसन्धानको पाटो बनेको छ त्यो अहिले नागरिकता प्राप्त गरिसकेपछि त त्यो भएर नै प्राप्त भयो होला नि त त्यो पेस गर्नु होला तपाईँलाई म खुलासा गर्छु गृह सचिवजूलाई मैले फोन गरेको थिएँ मैले भने खबरदार रवि लामी छानाले यस्तो यस्तो गरेको सूचना मसँग छ तपाईँ नागरिकता नदिएको सिडिओलाई तिनचोटि सिडिओसँग कुरा हो तर आज सिडिओले नागरिकता दिएर पठाएका छन् यदि भोलिको निसा फेक रहेछ पुष्टि भयो भने काठमाडौँको सिडिओ त्यसमा मिसिने गृह सचिव र कायम मुकायम मन्त्री पुष्पकमा दाल प्रचण्ड पनि जेल जानुपर्छ अनुसन्धानको पाटोमा छु म यतिखेर भन्दैछु नगर एउटा अनागरिक हो सांसद त भइहाल्यो मन्त्री नबनाउन सत्तामा नलैजाउन भन्दा भन्दै पनि रोही कराई गर्दाखेरि पनि मन्त्री बनाइयो गृहमन्त्री त ढालियो उप प्रधानमन्त्री ढालियो सांसद ढालियो पार्टी अध्यक्ष ढालियो ढालिएन र अब यदि यो मिस्टेक रहेछ भने पुष्प कमल दाल प्रचण्डको कुर्सी युवराज सफल एउटा हौला उठाएको भरमा ढालिदिन्छ किपी ओली देशद्रोही र प्रचण्ड देशद्रोहीलाई मेरो चुनौती हो अनागरिकको पक्षमा तिमी जब बोल्दै जान्छौ एक दिन तिम्रो पतन निश्चित छ युवा सफललाई कसै देशको युरोपियन युनियनसँग उनीहरू नजिक अमेरिकासँग उनीहरू नजिक सारा देशसँग उनीहरू नजिक सारा राजदूत लागेका छन् पुलिस पुलिसबाट छन् काहीँ केही गरेका छन् देशका कानुन ऐनहरू सारा चाहिँ बिकाउ बनाएका छन् तर मान्नुपर्छ सर्वोच्च चा अदालतलाई जसले न्याय मरेको छैन न्याय छ भन्ने कुरो पुष्टि गरेको छ सम्माननीय माननीय न्यायाधीशजीहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु र उहाँहरूको सुरक्षाको लागि सुरक्षा बढाउनको लागि म नेपाल सरकारसँग माग गर्न चाहन्छु र रवि लामिछानेलाई पनि उनी नेपाली हुन् मेरो सुरक्षाको बारेमा बरु मलाई चिन्ता छैन तर रवि लामी नेपाली ने हुन् र आजबाट नेपाली नागरिक बनेका छन् उनलाई कसैले केही गर्न सक्छ आठ हजार दस हजार सेनाको घेरामा दरबार हत्याकाण्ड भयो बिस पचासजना सुरक्षाकर्मी छ पनि कसैले फैन लायो हुन्छ रवि लामिछानेलाई राज्यले अब सुरक्षा दिनुपर्छ र अरू देशको जासुसी गर्ने काम रवि लामिछाले गर्दैछन् यदि भने मैले गरेका छन् भनेको छैन गर्दैछन् भने त उनीहरूले त्यो कुरा बन्द गर्नुपर्छ अब कसुरको आधारमा चार पाँच वर्ष मामा घरमा गएर सुरक्षित बस्ने अनुसन्धान गर्ने जनतासँग भेट्न पाइहालिन्छ घरभित्रै हो बाहिर निस्कन नपाउने कुरा हो त्यसपछि बिपी कोइरालाको इतिहासबाट सोच्नुपर्छ मिस्टर रवि लामिछाने अमेरिकाको नागरिकता त्यागेर के अरे तपाईँको चाहिँ नेपाल आएर त्यागेर उहाँलाई यस्तो मुद्दा लाग्यो त्यसपछि उहाँले नागरिकता युवा सफल लगायतले मुद्दा हाल्दाखेरि नागरिकता पुन प्राप्ति गर्नुभयो त्यसपछि इतिहास त चाहिन्छ नि त्यसपछि पासपोर्ट काण्डमा पाँच वर्ष एक वर्ष दुई वर्ष जेल बस्नुभयो जेल जीवनलाई पनि स्वीकार गरेर नेपालको संविधानलाई मानेर नेपालको इतिहास मान्छे नमारिकन उदाण्ड नमचाइकन अपराध नगरिकन कोही मन्त्री भएको इतिहास नभएको प्रधानमन्त्री भएको इतिहास पनि कोही नभएकोले माननीय सम्मान्य प्रधानमन्त्री रवि लामिछाने पनि कुनै बेला यति वर्ष जेल बसेर आउनुभएको जसरी केपीले भने धर्म ढकाल हत्या गरेको केसमा चौध वर्षमा जेल बसेको मान्छे भने केपीले भनेको थिएँ रविले पनि भन्न पाउँछन् रवि लामी छैन पनि कानुनको सम्मान गर्ने मान्छे रहेछ अर्को बायोडाटा बन्न चाहन्छ र तिनलाई म अबको निर्वाचनपछि प्रधानमन्त्रीको अग्रिम शुभकामना दिन चाहन्छु मेरो केही तर जेल चाहिँ जानु पर्यो तपाईँको कसुर गरेको हुनाले कानुनले भने मेरो होइन मैले त गर्ने कुरा भनेको कानुनी प्रक्रियामा र क्षेत्रहरू रहे त्यसलाई हामीले पर्यो त्यसलाई पर्यो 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 हामी संवाद गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ मैले सोध्न छुट्याएको यहाँले भन्न चाहेको एकदमै पेचिलो अवस्थामा हुनुहुन्छ मार्नेसम्मको धम्की यहाँलाई आएको छ सुरक्षाको चुनौती पनि छ र त्यो प्रकारको द्वन्द बढ्दै जाने हो कि भन्ने पनि सम्भावना छ त्यसको सामना गर्नुको त विकल्प रहेन हामीले दर्शकलाई मान्नुपर्ने कुरा अथवा मैले सोध्न छुट्याएको यहाँले भन्नुपर्ने कुरा केही छ भने पहिलो नम्बरमा मलाई राज्यले चाहिँ नेपाल प्रहरीले मलाई का सहयोग गरेको छ कहीँ जाँदाखेरि तपाईँ सूचना गरेर जानुहोस् भनेको छ आजसम्म पुष्पक अन्दल प्रचण्डले एक कल मलाई गरेका छैनन् जसले संविधानको पक्षमा उभियो ऐन कानुनको का पक्षमा उभियो तिनी अझ गृहमन्त्री छन् युवराज सफलको राज सफललाई तिनको प्रचण्डको राज्यमा गोली हान्छु मार्छु श्रद्धाञ्जली भन्दा पुष्प दलाल प्रचण्ड अमेरिकाको दबामा युरोपको दबामा पिसाब फेर्न बाँध्दैछन् उनी डराले थुर थुरथुर युवराज सफलको विरुद्धमा बोलो पक्षमा बोलो भने मैले राजीनामा दिनुपर्छ अब भने तिनी डराएर यिनीहरू केपी ओली डराएका छन् त्यसले गर्दाखेरि नेपाल सरकारको प्रहरीले भनेको बखत मलाई सहयोग गरेको छ नेपाल प्रहरीलाई धन्यवाद दिन चाहन्छु वकिलहरू सम्पूर्ण कानुन व्यवसायी न्यायाधीशहरू जो राम्रा मान्छेलाई म धन्यवाद दिन चाहन्छु अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टीका आधा दर्जन बढी सांसदहरूसँग डबल पासपोर्ट भएको सूचना युवराज सफलको इन्टरनेसनल इन्टेलिजेन्ट ब्युरोले प्राप्त गरेको छ सूचना प्राप्त गरेको छ अर्को कुरा मैले के भने राजेन्द्र महतो रेणु दाहाल देवेन्द्रराज कडेल अनुराधा कोइराला परमानन्द झा जस्ता व्यक्तिहरू धेरै छन् सुजाता कोइरालाहरूको विरुद्धमा यिनका नायक छानबिन गर्न मैले पुसको तिन गते गिरि के अरे प्रधानमन्त्री कार्यालय निवेदन दर्ता गरेर अहिले गिरिहामा पुगेको छ छा। त्यो छानबिन रवि लामछानेले गरेनन् उल्टो मलाई युवराज सबैले यिनीहरूलाई बचायो भने मलाई बदनाम गर्ने कोसिस गरिएको छ यसमा पनि ध्यान आकर्षण गर्छु र म मा बाँचुन्जेल मान्छेको मृत्यु जन्म विवाह माथिबाट तोकिएको हुन्छ माथिको आदेश हो म बाँचुन्जेलसम्मै देशको निम्ति लड्छु र तपाईँहरू जस्तो राष्ट्रवादी मिडियाको साथ सहयोगले मेरो मनोबल आज उच्च भएको छ त्यसमा धन्यवाद दिन चाहन्छु नमस्कार हस् यहाँले व्यस्तताको बिचमा पनि स्टुडियोसम्म आइदिनु भयो जनताको प्रश्नमा सहभागी भइदिनु भयो अहिलेको जस्तो प्रकारको यहाँलाई सुरक्षाको चुनौती छ यो विषयमा र यहाँले चालेको कानुनी कदम जे थियो त्यसको बारेमा जस्ताको तस्तै विषयहरू चाहिँ आफ्नो तर्फबाट दर्शकहरूलाई जानकारी हुने गरी राखिदिनु भयो यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ हुन्छ अर्को कुनै शृङ्खलामा बाँकी विषयमा फेरि पनि संवाद गराउँला अहिले चाहिँ तपाईँले पनि मलाई चाहिँ जनताको प्रश्नमा सहभागी गराउनु भयो नेपाली जनताले यसको डिसिजन गर्नुहुनेछ भन्छु र तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु दर्शकहरू हामीसँग हुनुहुन्थ्यो युवराज सफल सर्वोच्च नेता हुनुहुन्छ समाजवादी केन्द्र नेपालका भर्खरै मात्रै गृहमन्त्रीसँगको उहाँको जस्तो प्रकारको सम्बन्ध बन्यो कानुनी हिसाबले खास गरी रवि लामी छाने गृहमन्त्री भएको बेलामा यो मुद्दा सर्वोच्चमा चलिरहेको थियो र सर्वोच्चले फैसला गर्यो युवराज सफलको पक्षमा भनौँ या कानुनको पक्षमा अनागरिक भएको फैसला आइसकेपछि रविले फेरि अर्को कानुनी प्रक्रियाबाट नागरिकता प्राप्त गरिसकेको अवस्था यति बेला छ यद्यपि त्यो द्वन्द्व भने झाँगिँदै गएको छ आज युवराज सफलले कानुनको माग गर्दा कानुनी राज्यको माग गर्दा मृत्युको जुन प्रकारको धम्की आइरहेको छ ज्यान मार्नेसम्मको जो धम्की आइरहेको छ यो विडम्बनापूर्ण छ जुन जुन पक्षबाट जो जो व्यक्तिबाट जुन समूहबाट आज व्यक्ति हत्याको हुङकार गरिँदैछ त्यो हुङकार कुनै बेला आफैतर्फ पनि फर्किन सक्छ हामी सञ्चार माध्यमबाट खबरदारी गर्छौँ यदि रविको विरुद्धमा पनि कसैले ज्यान मार्ने धम्की दिन्छ भने त्यो पनि गलत हो युवराज सफलको विरुद्धमा दिनु त यसै गलत हो किनकि उहाँको पक्षमा सर्वोच्चले फैसला गरेको छ यदि उहाँ गैर कानुन हुनुहुन्थ्यो भने उहाँको पक्षमा किन फैसला आयो एउटा अनागरिकलाई नागरिक बनाउने दायित्व पक्कै पनि एउटा जिम्मेवार नागरिक हुन्छ नै त्यसमा पनि राजनीति हुनुको नाताले युवराज सफलको पनि त्यो दायित्व थियो भनेर पनि हामीले सकारात्मक ढङ्गले बुझ्न सक्छौँ विषयलाई तोडमोड गर्ने हाम्रो बुझाइहरूलाई द्वन्द्वमा बदल्ने र एकअर्कामा भिडाएर लडाएर मारामार गरेर अर्को रक्तपातको इतिहास रेकर्ड गर्नु हामीलाई छैन नेपाली जनताको संयमता पनि त्यत्तिकै उच्च छ जसको प्रयोग यति बेला हुन जरुरी छ यो प्रकारको विषयमा हामी फेरि भोलि पनि अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ आज पनि हामी सबैलाई बिदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार